यदि तपाईहरु पनि टिकटकमा लाइभ बसेर गिफ्ट पाउनु भएको छ र गिफ्टबाट पाएको पैसा यदि विथड्र गर्न चाहनुहुन्छ भने अर्को भिडियो रोक्नुहोस्। तर आजको भिडियोमा म तपाईहरुलाई गिफ्टबाट आएको पैसाबाट कोइनलाई कसरी एक्सचेन्ज गर्ने त्यो पनि आफ्नै मोबाइल फोनबाट भन्ने बारेमा चर्चा गर्नेछौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार सबैलाई, म राजु, तपाई हेर्दै हुनुहुन्छ टेकराज युट्युब च्यानल। स्वागत छ एउटा नयाँ भिडियोमा। सुरु गरौँ आजको भिडियो। यसको लागि तपाईलाई एउटा VPN चाहिन्छ जसको नाम छ अर्बन VPN। तपाईले यही VPN लाई डाउनलोड गर्नुहोस् किनकि यसमा सबै कन्ट्रीहरु फ्रीमा उपलब्ध छन्। यो एप्लिकेसनलाई तपाईहरुले डिस्क्रिप्सन बक्सबाट डाउनलोड गर्न सक्नुहुन्छ। एप्लिकेसनलाई ओपन गर्नुहोस्, तल लोकेसनमा क्लिक गर्नुहोस्, त्यसपछि इजरायल भन्ने कन्ट्रीमा कनेक्ट गर्नुहोस्। VPN कनेक्ट भइसकेपछि तपाईले माथिपट्टि यस्तो साइन देख्न सक्नुहुन्छ। यदि यो साइन हरायो भने तपाईको VPN अटोमेटिकली डिस्कनेक्ट हुन्छ। अब आफ्नो मोबाइल फोनमा कुनै पनि ब्राउजर ओपन गर्नुहोस् र सर्च गर्नुहोस् टिकटक कोइन। त्यसपछि पहिलो वेबसाइटलाई ओपन गर्नुहोस्। VPN कनेक्ट भएकाले तपाईको नेट स्लो हुन सक्छ, केही बेर लोडिङ लिन्छ। तपाईको टिकटक आईडी यहाँ लगइन गर्नुहोस्। यहाँबाट तपाईले टिकटक कोइन सजिलै सस्तोमा पर्चेज गर्न सक्नुहुन्छ। यो टिकटकको अफिसियल वेबसाइट हो, त्यसैले तपाईले आईडी लगइन गरिसकेपछि कुनै रिस्क हुँदैन। हेर्न सक्नुहुन्छ टिकटक कोइन एक्सचेन्जको अप्सन आइसकेको छ। अब तपाईले हरेक $1 बाट 100 कोइन एक्सचेन्ज गर्न सक्नुहुन्छ। तपाईको ब्यालेन्स यहाँ शो गरिएको हेर्न सक्नुहुन्छ। $0.39 बाट 39 कोइन एक्सचेन्ज गर्न सकिन्छ। यदि तपाईहरुले एक्सचेन्ज गर्न सक्नु भएन भने डिस्क्रिप्सन बक्समा दिएको WhatsApp नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो ब्यालेन्सलाई कोइनमा एक्सचेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हामी फेरि मिल्छौं अर्को भिडियोमा।